हेलो साथीहरु नमस्कार। वेलकम अल अफ यु टु माई च्यानल। जस्तो भन्ने गरिन्छ कि साथीहरु चाहिँ अब इन्भेस्टमेन्ट भनिसकेपछि जहिले पनि रिस्क भइरहेको हुन्छ डेफिनेटली। त्यस्तै गरी म्युचुअल फन्ड कन्टेक्स्टमा यदि लगानी गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने अब इन्भेस्टिङ इन द म्युचुअल फन्ड जस्तो कि सब्जेक्ट टु मार्केट रिस्क, रिड अल स्किम रिलेटेड डकुमेन्ट्स केयरफुली। यही टपिकमा आजको डिस्कसन हुनेछ साथीहरु चाहिँ बेसिकली कन्टेक्स्ट अफ म्युचुअल फन्ड्स भनौँ। यो डिस्क्लेमर म्युचुअल फन्ड इन्भेस्टमेन्टमा लेखिया हुन्छ र अब जाउँ हामी साथीहरु चाहिँ आजको होल डिस्कसनमा हामी चाहिँ अब म्युचुअल फन्ड भनिसकेपछि पहिला के बुझौँ भने यो एउटा स्किम हो जहाँ चाहिँ स्मल ग्रुप अफ इन्भेस्टरको चाहिँ अब सेभिङलाई अब लार्ज नम्बर अफ इन्भेस्टर स्मल ग्रुप अफ इन्भेस्टर्सको सेभिङलाई यसले मोबिलाइज गर्ने काम गर्छ। जहाँ कि स्मल ग्रुप अफ इन्भेस्टर्सले चाहिँ डाइभर्सिफाई गर्न सक्दैन आफ्नो इन्भेस्टमेन्टलाई, वाइल म्युचुअल फन्ड कुड डु द्याट। र म्युचुअल फन्डको पार भ्यालु भन्ने बित्तिकै साथीहरु चाहिँ यसको 10 रुपिज हुन्छ र आइएम टकिङ अबाउट फ्रम द कन्टेक्स्ट अफ इभन नेपाल। र कि बेनिफिट्सको कुरा गर्दाखेरि साथीहरु चाहिँ जस्तो प्रोफेसनल फन्ड म्यानेजमेन्ट, वेल डाइभर्सिफाइड पोर्टफोलियो र हाइली रेगुलेटेड बाई द म्युचुअल फन्ड रेगुलेसन अफ नेपाल 2067 विक्रम सम्मत यानी 2010 इस्वी सम्मत र इन्कम ट्याक्स अफ म्युचुअल फन्ड एप्रुभ बाई इभन द सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल। र अर्को भनेको चाहिँ इज जुन हामी अब यसको कस्तो छ भने ट्याक्स बेनिफिटको कुरा गर्दाखेरि एक्जेम्प्टेड फ्रम द इन्कम ट्याक्स रेट्स एज वेल, जस्तो कि 2082-83 को कुरा गर्दाखेरि। र एफोर्डेबिलिटी भन्न सक्छौँ, जस्तो कि सेयर मार्केटमा तपाईँले लगानी गर्दाखेरि इभन द पारमा तपाईँले भनौँ न पारै उसको कस्तो हुन्छ भने पार भ्यालु इज 100 हुन्छ भने वाइल इन्भेस्टिङ इन द म्युचुअल फन्ड भन्ने बित्तिकै यसको चाहिँ 10 हुन्छ। सहयोगिता छ भने 100 into 10 द्याट मिन्स तपाईँले लगानी कति गर्नुपर्ने छ भने 1000 रुपिज। त्यसले गर्दा भनेछ कि स्मल ग्रुप अफ इन्भेस्टर्सको अब सेभिङलाई यसले मोबिलाइज गर्ने काम गर्छ। र अर्को भनेको नेट एसेट भ्यालु भन्छौँ। त्यो नेट एसेट भ्यालु भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने जस्तो टोटल भ्यालु अफ द फन्ड्स एसेट्स माइनस इट्स लायबिलिटिज। मैले म्युचुअल फन्डको कुरा गरिरहेको छु, ओके। र त्यसपछि टोटल नम्बर अफ युनिट्सले हामीले डिभाइड गर्यो भने नेट एसेट भ्यालु आउने हो। र अर्को भनेको तपाईँले के बुझ्नु पर्यो भने पार भ्यालु 10 छ भने यसको होइन कि जहिले पनि 10 नै भइराख्ने। तपाईँको मार्केट यदि सिचुएसन राम्रो छ भने इट कुड बी मोर देन 10 हुन सक्छ। जस्तो अहिलेकै ओभरअल नेपालकै मार्केटको कुरा गर्दाखेरि हाम्रो लेस देन 10 छ कति म्युचुअल फन्डहरूको चाहिँ। र अर्को चाहिँ म्युचुअल फन्ड भन्ने बित्तिकै एउटा ओपन इन्डेड स्किम हामीले सम्झिनुपर्ने हुन्छ विच अपरेटेड विदाउट स्पेसिफाइङ एनी ड्युरेसन फर रिडम्सन्स। र अर्को क्लोज इन्डेड भन्ने कस्तो हुन्छ भने अपरेटेड र कति पिरियडमा यसको चाहिँ मेच्युरिटी हुन्छ भन्दाखेरि क्लियर गरे हुन्छ साथीहरु चाहिँ, ओके। अब जाउँ हामी अब म्युचुअल फन्डको रिटर्न कसरी निकाल्ने त हामीले। अब रिटर्न निकाल्दाखेरि सिम्पली तपाईँले के बुझ्नु पर्यो भने जस्तो करेन्ट भ्यालु माइनस इनिशियल इन्भेस्टमेन्ट डिवाइडेड बाई इनिशियल इन्भेस्टमेन्ट। जस्तो एउटा एक्जाम्पल डिस्कस गरौँ, जस्तो कि इफ यु हेभ इन्भेस्टेड 20,000 इन कुमारी इक्विटी फन्ड एन्ड इट्स नाउ वर्थ इज 18,000। सो रिटर्न अन इन्भेस्टमेन्ट भनिसकेपछि कस्तो हुन्छ भने जस्तो इन्डिङ भ्यालु माइनस बिगिनिङ भ्यालु भनेकै इन्डिङ भ्यालु भन्ने बित्तिकै यो अहिले करेन्ट भ्यालु हो, इनिशियल इन्भेस्टमेन्ट भन्ने बित्तिकै बिगिनिङ भ्यालु डिवाइडेड बाई बिगिनिङ भ्यालु र यतिखेर नेगेटिभ आइरहेछ। मैले भन्न खोजेँ के हो भने तपाईँले लगानी गरेको भन्दा यसको इन्डिङ भ्यालु भनौँ न तपाईँले लगानी गरेको भन्दा इन्डिङ भ्यालु अझ घट्ने क्रममा छ भने हामीसँग नेगेटिभ रिटर्न हुन जान्छ। र अर्को म्युचुअल फन्ड रिटर्न्स आर अफन एक्सप्रेस्ड इन टर्म्स अफ नेट एसेट भ्यालु विच रिप्रेजेन्ट्स द प्राइस पर युनिट अफ फन्ड भन्छौँ। र अर्को इफ योर म्युचुअल फन्ड डिस्ट्रिब्युट द डिभिडेन्ड छ भने हामीले त्यो डिभिडेन्डलाई पनि यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। जस्तो इन्डिङ भ्यालु माइनस बिगिनिङ भ्यालु प्लस डिभिडेन्ड डिवाइडेड बाई बिगिनिङ भ्यालु गर्नुपर्छ। जस्तो हामीले होल्डिङ पिरियड रेट अफ रिटर्न अफ इक्विटी जस्तो निकाल्छौँ, इज द सेम थिङ। अब जाउँ हामी साथीहरु चाहिँ व्हाट अबाउट द केस अफ वाइ डज द डिस्क्लेमर से द्याट म्युचुअल फन्ड्स आर सब्जेक्ट टु मार्केट रिस्क। साथीहरु चाहिँ अब मार्केट रिस्क भनिसकेपछि सिम्पली के बुझ्नु पर्यो भने जसलाई हामीले डाइभर्सिफाई गर्न सक्दैनौँ, जसलाई हामीले इलिमिनेट गर्न मिल्दैन। इभन हामीले पोर्टफोलियो म्यानेजमेन्टबाट पनि कस्तो हुन्छ भने तपाईँले डिफ्रेन्ट फिल्डमा लगानी गर्दाखेरि पनि मार्केट रिस्क भन्ने बित्तिकै यसले नन डाइभर्सिफाएबल रिस्क भन्छौँ। र यसलाई हामी कसरी मेजर गर्छौँ भने अब बीटा कोएफिसिएन्ट निकाल्छौँ साथीहरु चाहिँ। बीटा भनेको मेजर्स अफ सिस्टमेटिक रिस्क हो
जुन कि हाम्रो वान अफ द इम्पोर्टेन्ट कम्पोनेन्ट अफ इभन द क्यापिटल प्राइसिङ मोडल भन्ने बुझ्नु पर्यो। र बिटा भ्यालु जस्तो कि तपाईँले कुमारी इक्विटी फन्ड तपाईँले निकाल्दाखेरि बिटा भन्ने बित्तिकै कोभ्यारिएन्स अफ अब आर अब के कमा अब त्यस्तै आर नेप्से डिभाइडेड बाई भेरिएन्स अफ दि अब कुमारी इक्विटी फन्ड भन्छौँ हामी साथीहरू चाहिँ। त्यसरी हामी चाहिँ बिटा निकाल्न सक्छौँ। हायर दि बिटा भ्यालु भन्ने बित्तिकै मार्केट रिस्क बढी हो, कम छ भने अब हाम्रो मार्केट रिस्क कम हुन्छ भन्ने बुझ्नु पर्यो। अर्को चाहिँ रिजन बिहाइन्ड द मार्केट रिस्कको कुरा गर्दाखेरि अब जस्तो कि फ्लक्चुएसन इन द स्टक प्राइस हुनसक्छ, त्यस्तै अब इन्ट्रेस्ट रेट रिस्क, इकोनोमिक रिस्क होइन। अब यो बाहेक पनि धेरै अब तपाईँको चाहिँ भनौँ न मेक्रो इकोनोमिक फ्याक्टर्स हुनसक्छ र त्यस्तै अब इभन द माइक्रो इकोनोमिक फ्याक्टर्स हुनसक्छ। ओके, अब टाइप्स अफ मार्केट रिस्कको कुरा गर्दाखेरि इट कुड बी लाइक यो कमोडिटी रिस्क, अब इक्विटी मार्केट रिस्क या इस्युअर क्रेडिट रिस्क, जसले इस्यु गरेको छ उसको क्रेडिट रिस्क हुनसक्छ, या तपाईँको मोडल रिस्क भन्न सक्छौँ, या मोर्गेज रिस्क, फरेन एक्सचेन्ज रिस्क, इन्ट्रेस्ट रेट रिस्क, या मार्केट लिक्विडिटी रिस्क हुनसक्छ। ओके, त्यसले गर्दा हामीलाई के चाहिन्छ भने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हुनुपर्छ। यस्तो होइन कि हामीले म्युचुअल फन्डमा लगानी गर्ने बित्तिकै अब वी स्योर द्याट ओके हाम्रो जतिखेर पनि प्रिमियमै भइरहेको छ भन्ने छैन फेरि साथीहरू चाहिँ। सो हामी भन्छौँ कि अब म्युचुअल फन्ड आर सब्जेक्ट टु मार्केट रिस्क भनेर हुन्छौँ। ओके, अब जाउँ हामी साथीहरू चाहिँ वाट एबाउट द ट्रुथ इन म्युचुअल फन्ड एडभर्टिजमेन्ट, जस्तो कि सिर्फ सेव नहीं म्युचुअल फंड्स में इन्वेस्ट भी करे, यो हिन्दीमा छ, जसमा चाहिँ वन्डरफुल एडभर्टिजमेन्ट छ। हामी कहाँ त कस्तो छ भने एडभर्टिजमेन्ट पनि अब म्युचुअल फन्डले अब म्युचुअल फन्डको दायित्व हो कि अब स्मल ग्रुप अफ इन्भेस्टरलाई अब इन्भेस्टर अवेरनेस कसरी स्प्रेड गर्ने त, जस्तो सचिन तेन्दुलकर त्यस्तै महेन्द्र सिंह धोनी भनेको थाहा नै छ। अर्को भनेको जर्नल आर्टिकलको कुरा गर्दाखेरि अब ट्रुथ इन म्युचुअल फन्ड एडभर्टाइजिङ, जस्तै इभिडेन्स अन म्युचुअल फन्ड, इभिडेन्स अन द फ्युचर पर्फर्मेन्स या फन्ड्स फ्लो, जुन कि अब जर्नल अफ फाइनेन्स अब भोल्युम 55/2/2000 को पेपर हो। इट्स अ वन्डरफुल पेपर। अब त्यस्तै अब जर्नल आर्टिकलको कुरा गर्दाखेरि इन्फर्मेसन कन्टेन्ट अफ अब म्युचुअल फन्ड प्रिन्ट एडभर्टाइजिङ, इभन दि जर्नल अफ कन्ज्युमर एफेयर्स, अब यो मार्केटिङसँग रिलेटेड छ भने अर्को फाइनेन्ससँग रिलेटेड छ। त्यसले गर्दा हामी के बुझ्नु पऱ्यो भने आर म्युचुअल फन्ड एडभर्टिजमेन्ट युज फर सिग्नलिङ सुपेरियर म्यानेजमेन्ट स्किल, यो एउटा रिसर्च क्वेसन हुनसक्छ, या एडभर्टिजमेन्ट इज expenses only because of the direct cost of advertising but also become the poor performance। कहिले के हुन्छ भने जस्तो एडभर्टिजमेन्ट गर्ने बित्तिकै नि त्यो कम्पनी गजब छ भन्न पनि मिल्दैन फेरि। त्यसले गर्दा हामीले इन्फर्म डिसिसन लिनलाई के गर्नुपर्छ भने उसको ओभरअल फाइनेन्सियल स्टेटमेन्ट पनि एनालाइसिस गर्नुपर्ने हुन्छ, किनभने एडभर्टिजमेन्ट एक्सपेन्सेस माइट इम्पोज दि इन्डाइरेक्ट कस्ट हुनसक्छ, जसलाई हामीले इम्प्लिसिट प्रमिस अफ द सुपेरियर पर्फर्मेन्स इज नट मेड भन्न सक्छौँ। यो रिसर्चको कुरा गरेको छु मैले। र अर्को चाहिँ सो एनालाइसिस इज इम्पोर्टेन्ट फर इन्भेस्टर्स हु एक्जामिन द म्युचुअल फन्ड एडभर्टिजमेन्ट फर इन्फर्मेसन एन्ड इन्भेस्टमेन्ट, त्यो पनि हुनसक्छ। जस्तो कि लगानी गर्दाखेरि तपाईँले एडभर्टिजमेन्टको बेसमा पनि गर्ने होइन कि जस्ट यु हेभ टु एनालाइज दि अब म्युचुअल फन्ड स्किमको ओभरअल डकुमेन्ट्स हामीले पढ्न सक्नु पर्यो। र अर्को जाउँ हामी साथीहरू चाहिँ अब वाट फ्याक्टर्स इन्फ्लुएन्स द म्युचुअल फन्ड इन्भेस्टमेन्ट डिसिजन, जस्तो कि मुख्यतः जस्तो कि फाइनेन्सियल लिटरेट हुनु पर्यो, जस्तो फाइनेन्सियल लिटरेसी, त्यस्तै मार्केट ट्रेन्ड हामीले स्टडी गर्नुपर्ने हुन्छ। र एट द सेम टाइम जस्तो बिहेभियर फ्याक्टर्सको कुरा गर्दाखेरि जस्तो कि हर्ड मेन्टालिटी भन्छौँ, अब तपाईँले अरूको इन्भेस्टमेन्ट स्ट्राटेजीबाट आफू गाइडेड हुनु भएन भने यु हेभ टु भनौँ न अन्डरस्ट्यान्ड द ओभरअल इन्भेस्टमेन्ट पर्सपेक्टिभ हेर्नु पर्यो। ओभर कन्फिडेन्स हुनुपर्ने हुँदैन हामीले चाहिँ, जस्तो कि तपाईँले भनौँ एउटा सर्टेन इन्फर्मेसनको बेसमा तपाईँ ओभर रियाक्ट गरिराख्नु भएको छ भने त्यो ओभर कन्फिडेन्स ब्यास भन्न सक्छौँ। अब त्यस्तै लस एभर्जनको कुरा गर्दाखेरि जस्तो फियर अफ लसेस, अनि अर्को चाहिँ फियर अफ लसेस ग्रेटर देन प्लेजर अफ द गेन्स एज पर द प्रोस्पेक्ट थ्योरी, जुन कि 1979 मा अब वन्डरफुल थ्योरी इन बिहेभियर फाइनेन्स एरिया, त्यसै एन्करिङ बायस या सर्ट टर्म थिङ्किङ। र अर्को मेक्रो इकोनोमिक फ्याक्टर्सको कुरा गर्दाखेरि जस्तो कि जिडिपी, इन्फ्लेसन, इन्ट्रेस्ट रेट या अनइम्प्लोइमेन्ट एटसेट्रा। अर्को हामी के हेर्न सक्छौँ भने जस्तो कि एक्सपेन्सेस रेसियो साथीहरू चाहिँ, एक्सपेन्सेस रेसियोमा जस्तो फन्ड्स टोटल एनुअल अपरेटिङ एक्सपेन्सेस डिभाइड बाई एभरेज
नेट एसेट भन्न सक्छौँ र त्यसपछि हामी क्याल्कुलेसन गर्न सक्छौँ साथीहरू चाहिँ। ओके, आजको सिम्पली डिस्कसनमा हामीले सिम्पली म्युचुअल फन्डसँग रिलेटेड डिस्कस गरे साथीहरू चाहिँ। आजको डिस्कसन आशा गर्छु कि तपाईँलाई मन पर्यो होला। मन परेको छ भने लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।